नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2079 साल असार 10 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइव धर्मदेशना लिएर तपाईहरुको सामुन्ने सदाझैं म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट देशना सुनाउनको निमित्त उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हाम्रो 822 भाग नियमित फेसबुक लाइव धर्मदेशना रहेको छ र आजको देशना हिजो मात्रै हामीले देशना सुरु गरेको त्रिपितक मध्येमा सूत्रपितक अन्तर्गत रहेको खुद्दक निकायमा रहेको एउटा ग्रन्थ छ विमानवत्तु। विमानवत्तु अन्तर्गत रहेको एउटा रज्जुमाला कथा देशना आज दोस्रो भागको रूपमा तपाईहरुको लागि प्रस्तुत गर्न गइरहेको छु। हिजोको देशना सुन्नुहुनेहरूले त रज्जुमाला भन्ने बित्तिकै तपाईँले कथा झलझल याद आयो होला। कस्तो थियो त त्यो दासी, कस्तो भयो त त्यो दासी, मृत्यु रोज्न गएको रज्जुमालाले नयाँ जीवन पाए। कसलाई भेटेर त भन्दाखेरि भगवान बुद्धलाई भेटेर। भगवान बुद्धको सत्सङ्गतले नयाँ जीवन पाए। त्यसैले उपासक उपासिकाहरू जीवनमा यो सत्सङ्गतको महत्त्व साह्रै नै उच्च रहेको छ। सत्सङ्गत नपाउँदाखेरिको जीवन र सत्सङ्गत पाउँदाखेरिको जीवन कति अन्तर हुन्छ, कति फरक हुन्छ। तपाईँले रज्जुमालाको जीवनी हेर्नुभयो भने पनि आकाश र जमिन फरक पाउनुहुन्छ। भगवान बुद्धसँगको भेट नहुँदाखेरि आत्महत्या गर्छु भन्ने सोच राखे कि दासी। भगवान बुद्धलाई भेटेपछि नयाँ जीवन पाए, त्यो पनि कस्तो जीवन पाए, मार्गफलमा प्रतिष्ठित हुने जीवन पाएको, सानोतिनो जीवन पनि होइन। हेर्नुहोस् है, त हिजोको देशनामा रज्जुमाला मालिकनीको यातनाको कारणले गर्दाखेरि सही नसक्नु भएर अन्तत जीवन परित्याग गर्ने, त्यो जीवन परित्याग गर्ने पनि कसरी त भन्दाखेरि त्यो मालिकनीप्रति द्वेष चित्त राखेर यो जन्म त मैले केही गर्न सकिन सकिनँ, मलाई त साह्रै यातना भयो, मेरो पनि पालो आयो भने यो मालिकनीलाई मैले जानेको छु, यो जीवनमा त मैले सक्दिनँ, म मर्नु नै जाति भनेर गयाको एउटा गाउँ नजिकैको एउटा जङ्गलमा गलामा पासो राखेर छुन्निएर मर्न खोज्दाखेरि भगवान्लाई भेट्यो।
त भगवान बुद्धले हे रज्जु माला यता आओ यता जीवन छ भनेर भगवान बुद्ध को आवाज बोलाइले छस्कियो रज्जु माला छस्कियो। यसो हेर्छ त साह्रै प्रभावशाली देखिन्छ न कुनै देवतै हो कि जस्तो लागेको थियो किन त भन्दाखेरि भगवान बुद्ध को तेज भगवान बुद्ध को शांत स्वरूप है भगवान बुद्ध को मैत्री करुणा को त्यो प्रवाह त्यो देख्दाखेरि जो कोही पनि एकछिन त हेर्नुस् त मर्न गएको मान्छे पनि एकछिन त अड्कियो टक्क अड्कियो नि त्यहाँ मेरो नाम लिएर बोलाउँदैछ यस्तो जंगलमा को रहेछ मलाई चिन्ने यो यसो हेर्छ त बड़ा आश्चर्य को दृश्य देखियो शांत स्वरूप के भगवान बुद्ध को रूप भनेको शांत स्वरूप हो कि गएर भगवान बुद्धसँग सोध्यो भने यहाँ जीवन छ भन्नुभयो म त मृत्यु रोज्न आएको हैन भगवान बुद्ध भन्नुहुन्छ मृत्यु आत्महत्या कुनै समस्याको समाधान होइन दुःखको निवारण पनि होइन यसरी मुक्त भइन्न यो त झन् समस्याको विकराल रूप मात्रै हो दुःखको विकराल रूप मात्रै हो यो त यो गलत छ जीवन रहे पो दुःखबाट मुक्त हुने कयौं अवसर कयौं मौकाहरू छ भगवान शास्ता म त हारेँ जिन्दगीदेखि हारेँ मेरो मालिक निले मलाई साह्रै दुःख दियो कष्ट दियो त भगवान बुद्धले कर्म विभागको रूपमा देशना पनि भयो चतुरार्य देशना पनि भयो आनुपूर्वी कथा पनि देशना भयो त्यस्तो देश नहुँदाखेरि रज्जु माला त श्रोतापन्न भइन् त सबैप्रति समान भावले मैत्री भावना गर्ने देशना पनि गर्नुभयो कति द्वेष राख्छौ पहिला पनि तिमीले त्यसरी नै दासीलाई त्यस्तो हो यातना गरेर आएकोले आफू दासी बन्यो अहिले त्यो कर्मको भोग भोगिरहेका छौ अहिले पनि त्यो द्वेष राखेर तिमी मरेर गयो भने फेरि बदलाको भावले फेरि जन्म लिनेछौ एक न एकजनाले त रोक्नु पर्छ एक न एकजनाले रोक्नु पर्छ एक न एक जन्ममा त रोक्नु पर्छ यो बदलाको आगो निरन्तर बालिरहने हो भने आगोले आगोले निभाउन सक्दैन त पानी त बन्नु पर्यो एकजना मैत्री भावना राख सबैप्रति मैत्री भावना राख धैर्य गर सहनशीलता वृद्धि गर मैत्री भावना गर भगवान बुद्धको उपदेश सुनेर घरमा गए पानीको गाग्री भरेर जसरी पान त्यो पँडेरीमा पानीको गाग्री भर्यो नि उसको पनि हृदयमा मैत्रीले भर्यो करुणाले भर्यो ज्ञानले भरेर आज कयौँपल्ट उसले पानीको गाग्री भरे आज त उसले मनमा मैत्री र करुणाले भरे आज पँडेरी अर्कै थियो कि ज्ञानको पँडेरी भेट्यो नि त को रहेछ त ज्ञानको पँडेरी भगवान बुद्ध नि भगवान बुद्ध ज्ञानको पँडेरी भनेको भगवान बुद्ध तपाईँ ज्ञानको भाँडो लिएर जति भर्न मन लाग्छ भर्नुहोस् निरन्तर रातो दिन भगवान बुद्धको त्यो ज्ञानको पँडेरी त तपाईँ हाम्रो लागि तृप्त हुने गरी त्यो पँडेरी त बगिरहेको छ निर्मल विमल स्वच्छ कञ्चन तपाईँले त्यो पँडेरीमा गएर गाग्री मात्रै फर्नुपर्छ त्यो गाग्री कस्तो गाग्री मनको गाग्री तयार हुनुहुन्छ त्यो रज्जु मालाले त भर्यो
भरेर बोकेर गयो, तपाईले कहिले भर्ने हो, कहिले बोक्ने हो, कहिले लाने हो, खोइ गाग्री छ कि छैन? फेरि त्यो गाग्री भनेको मन चाहियो, मन, त्यो मन भनेको श्रद्धाले भरेको मन चाहियो। घरमा गए, आज रजोमालाको मुहार बेग्लै थियो, पहिला जस्तो यातना दिएर अनि यातना खाएपछि यातना भोगेपछि त मान्छेहरूलाई त्यो खुसी भनेको हुँदैन, मान्छेमा यो मुहारमा चमक भनेको हुँदैन, जहिले पनि डर भइरहेको हुन्छ, त्रास भइरहेको हुन्छ, होइन, सङ्कुचित भइरहेको हुन्छ, के भइरहेको हुन्छ नि त। तर आज रजोमालाको छाँत कातै बेग्लै छ कि, किन त भन्दाखेरि ऊ त पृथकजन छैन नि, अहिले त आर्य पुद्गल भइसक्यो, आर्य पुद्गल भइसक्यो। पानी लिएर घरमा जान्छ त मालिक निले त्यस्तै गाली गर्छ, तथा नाम गाली गर्छ। तर रजुमालाले कुनै प्रतिक्रिया नै गरेन, यो त मेरो हुइपाक हो, जति मैले गाली खाल्छु त्यति मेरो हुइपाक त खदिरहेको हो, खुसी छ के हो, गाली खान पाउँदाखेरि पनि खुसी छ। आज मालिक निलाई गजब लाग्यो, हिजो अस्ति भयो उसलाई गाली गर्न मजा लाग्थ्यो कि उसलाई, किन त भन्ने प्रतिक्रिया अलिअलि आउँथ्यो, अनुहार यसो यसो गर्थ्यो, डरहरू देखाउँथ्यो, त्रासहरू, आज त डर पनि छैन, त्रास पनि छैन, एउटा ढुङ्गा मुढालाई एउटा खम्बालाई गाली गरे जस्तो हुन्छ भयो कि त्यो मालिक निलाई। रजोमालाको मुहारमा कुनै दुःखको धर्साहरू पनि छैन कि, पहिला जस्तो तपाईँको रज्जु होइन, तपाईँको त्यो केसमा त्यो त्यो डोरी त्यो टाउकोमा डोरी त्यो समाधान पित्यो पनि, तर रज्जुमालाले गाली गर्ने मालिक निलाई पिट्ने मालिक निलाई कुनै पनि द्वेषभावले हेर्नु भएन, मालिक निको जय होस्, मालिक निको कल्याणी होस्, मैले पहिला कर्म गरेर आएछु र मैले भोग गरिरहेछु, मैले जस्तो हे मालिक नि तिमीले त्यस्तो भोग्नु नपरोस् भनेर मैत्री भावना गरेर बस्छ बा। अब पित्दाखेरि पनि त्यो ढुङ्गा मुढालाई त्यो खम्बालाई पिते जस्तो मजै भएन त्यो मालिक निलाई पित्न पनि। पहिला जस्तो थिएन, कराउँदैन, चिच्याउँदैन, अब पित्दाखेरि चिच्यायो भने अलिक रमाइलो हुन्छ होला पित्नेहरूलाई, यातनाको कुनै असरै भएन कि रजुमालालाई। है अब भेग्लै भइसकेको थियो मालिक निलाई पनि, यो भेग्लै भयो आज के हो, यसले चाहिँ पानी भरेर आउँछ त आज के भयो उसलाई, बडा विचित्रको छ। त पिटाइसिटाइ पनि खाए, यातना पनि भोगे, होइन, गालीसाली पनि सहे, होइन, जे गरेर पनि सहे, सहनशीलता भनेको त्यस्तो ठुलो औषधि हो कि, धैर्यता गर्नुपर्छ, यो मेरो अब कर्म विभाग सकिन्छ भने धैर्य त गर्नु पर्यो नि। त जति तपाईँले धैर्य र सहनशीलता वृद्धि गर्नुहुन्छ त्यति तपाईँको विभाग चाँडो सकिन्छ कि उपासको उपासका, जति तपाईँमा धैर्य छैन तपाईँमा सहनशीलता छैन तपाईँको विपाक त झन्झन पलाउँछ कि, त्यसले नयाँ नयाँ रूप लिन्छ कि, किन त भन्दाखेरि तपाईँले यही जन्म पनि विपाक त्यो भोग्नुपर्ने त्यो कर्म बनाइरहेको हुन्छ कि, धैर्यतालाई सहनशीलताले त्यो कर्म बनाउँदैन नि। त त्यो रजोमाला पानी लिएर फर्किसकेपछि घरमा अब एक्लै चाहिँ के गर्न थाले त, मैत्री भावना गर्न थाले कि, हात जोडेर भगवान् बुद्धको शिक्षा पाइसक्यो, मेरो मालिक निहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, यो परिवारमा सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर ऊ त प्रार्थना गरेर बस्छ त एक्लै,
यद्यपि यातना खाएको छ, गाली गलौज खाएको छ, पिताईसम्म खाएको छ, ऊ त प्रार्थना गरेर बस्छ त। त्यो प्रार्थना गरिरहेको सबै चिज चाहिँ त्यो घरको ससुराले देखेछ कि यो मालिकनी भनेको त्यो बुहारी चाहिँ हो कि। त्यो सारा प्रार्थना गरिरहेको होइन, सबै चिज चाहिँ ससुराले देखे। यो जन्ममा मैले पहिलाको जन्ममा मैले के कर्म गरेर आएँ, होइन यस्तो कर्म अहिले भोग्न नपरोस्, त्यस्तो कर्म अहिले बनाउन नपरोस्, जे जस्तो कर्म गरेर आएको भए तापनि अहिलेको जन्ममा जुन मालिकनीहरू छन् मेरो चाहिँ होइन पालकहरू, उहाँहरूको जे होस् मङ्गल होस् कल्याण होस् भनेर मैत्री भावना गरेर बस्दो रहेछ बा भगवान्को नाम जपेर। हे भगवान् शास्ता उनीहरूलाई सद्बुद्धि दिउन् भनेर भनिरहेको हुन्छ। ल ओहो, त्यस्तो यातना दिने, त्यस्तो बिताई गर्ने जसको कारणले मुन्दनी गरे होइन, यस्तो मालिकनीप्रति पनि यो दासीले त त्यस्तो मैत्री भावना गरिरहेको छ। उसको मनमा कुनै द्वेष छैन बा, उसकै जे जेकार गरिरहेको छ, उसकै भलो सोचिरहेको छ, भलो चिताइरहेको छ, ओहो मैत्री भावना गरिरहेको छ। ससुराले देखेपछि त ससुरा त छक्क, यसो हेर्छ त आज दासीको मुहार पनि अर्कै किसिमको छ, उसको चाहिँ चमक अर्कै किसिमको छ, उसको मनमा अझै प्रसन्न छ, उसको हृदय त तपाईँको मैत्रीले चाहिँ छछल्किएको छ। बा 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 बा, त ससुराले थाहा पाइहाले। अब किन त उसको कानले पनि सुने, मुखले आँखाले पनि देखे, उसको व्यवहार पनि उसले महसुस गरे। मैत्रीको प्रभाव भनेको हुन्छ उपासको उपास गर, मैत्री भावना गर्ने सबैलाई प्रिय भएर आउँछ के। साराको प्रिय नभए पनि सबैको प्रिय हुन्छ भन्ने हुन्छ कि। अब अमनुष्यहरूको देवताहरूको त प्रिय हुन्छ, मैत्री भावनाले त तपाईँको परिवारमा सबै त्यो अप्रिय व्यक्तिहरूको पनि प्रिय भएर आउँछ कि। त्यसपछि त्यो ससुराले चाहिँ त्यो घरको अब मुख्य व्यक्ति भनौँ न होइन, त्यो ससुराले त्यो सबै कुरा थाहा पाएपछि, हे बुहारी, ए हे दासी, हे रजुमाला, तिमीले आफूलाई यस्तो यातना दिने, यस्तो दुःख दिने, नाना थरीका गाली दिने, यस्तो बुहारीलाई तिमीले मैत्री भावना गरिरहेका छौ, माली मेरो यो कर्म संस्कार, मैले पनि कुनै जन्ममा यसरी नै मालिकलाई यसरी यातना गरेर आएको थिएँ होला, त्यसैको कर्म विभाग मैले भोगिरहेको छु। आज त मैले भगवान बुद्धलाई भेटेँ, हुन त मालिकनीको यातना सहन नसकेर म आज आत्महत्या गर्न चाहेको थिएँ, तर भगवान् बुद्धको उपदेश सुनेर मैले थाहा पाएँ कि मैत्री भावनामा ठुलै शक्ति हुन्छ, सबैको कल्याण हुन्छ, सबैको मङ्गल हुन्छ भने यो बदलाको भाव लिएर जन्म जन्मान्तरसम्मको यो चक्रमा किन घुमिरहने। आज मैले यातना भोगिरहेको छु, भोलि मालिकनीले यातना भोग्ला, यो चक्र त घुमिरहन्छ घुमिरहन्छ, एक न एकजना त रोक्नुपर्छ। त्यो भनेको चाहिँ मैत्री र करुणा चित्त हो। त्यसैले मालिकनीप्रति अब म कुनै द्वेष, कुनै ईर्ष्या, कुनै दाह, कुनै डर त्रास राख्दिनँ। मालिकनीको जय नै होस्, मङ्गल नै होस्, कल्याण नै होस्। मैले आज नयाँ जीवन पाएको छु, नयाँ जीवनमा नयाँ तरिकाले बाँच्न चाहन्छु म भनेर पो भन्दो रहेछ बा। ससुरा त छक्क परे, त्यो मालिकनीको ससुरा के, त्यो दासीको मालिक नै हो। त्यो ससुराको मनमा त त्यो दासी कस्तो लाग्यो त भन्दाखेरि छोरी जस्तो लाग्न थाल्यो कि, छोरीको भाव होइन, छोरीको एउटा चाहिँ मैत्री करुणा, एउटा पितालाई छोरी कति
प्रिय हुन्छ त्यस्तो पो लाग्यो त त्यसपछि त्यो ससुराले ओहो यस्तो मैत्री राख्नेलाई अब यस्तो यातना दिनु अब यस्तो यातना सहनु ठिक भएन गाली गलौज यसरी चाहिँ गरौँ ठिक भएन मेरो बुहारीले पनि त कर्म विभाग भोग्नु पर्ला पछि होइन त्यो ससुराले आफ्नो बुहारीलाई पनि छोरी जस्तो मान्ने फेरि ससुरा त ज्ञानी नै थियो त्यसपछि त्यो ससुराले आफ्नो बुहारीलाई भने बुहारी यो दासी प्रति अब तिमीले कहिले पनि वचन मन शरीर वचनद्वारा कहिले पनि यातना नगर यो दासीले यस्तो यस्तोसम्म गर्यो यस्तो यस्तोसम्म भयो तिमीप्रति त्यस्तो मैत्री भावना गरेर बसिरहेको छ अब आइन्दा तिमीले रज्जुमालामा त केही पनि यातना गर्न दिन पाउने छैनौ भनेर अब त्यो बुहारी त्यो मालिकनीलाई पनि अलिकति प्रभाव त परिसकेको हो पहिला जस्तो त थिएन यो रज्जुमाला भन्ने जस्तो लागेको त्यो ससुरा पनि परिवर्तन भयो त्यसपछि त बुहारी पनि परिवर्तन भयो ए त्यस्तो भयो भगवान् बुद्धलाई भेट्यो भगवान् बुद्धलाई भेट्यो भने यस्तो भगवान् बुद्धको शरणमा गएका नयाँ जीवन पाउँछ यस्तो कर्महरू गएर आएको रहेछ हामीले बुहारीले पनि थाहा पाए अब मान्छेहरू यहाँ चाहिँ ज्ञान नभएर यो सबै लोभ द्वेष मोहमा यो चाहिँ भत्किरहेको मात्रै हो कि मान्छेहरूमा ज्ञान मात्र जब पलाउनु पर्छ कैटो कैदोमा घाम लाग्छ भन्छ नि त त्यो बुहारीले पनि थाहा पायो ओहो भगवान् बुद्ध त्यसपछि तिनैजना मिलेर के त्यहाँ चाहिँ ससुरा बुहारी त्यो दासी बुहारीले त ए त्यो ससुराले त बुहारीलाई चाहिँ तपाईँको दासीलाई पनि छोरी जस्तो माने भने म बुहारीलाई पनि छोरी जस्तो मान्छु बुहारी मेरो छोरी हो यो दासी पनि मेरो छोरी नै हो तिम्रो दुवैजना छोरीहरू भइसकेपछि दिदीबहिनी जस्तो बस्नु परेन ओहो ससुराले क्या मिलाइदिएको कि दुवैजनाले छोरी मानिसकेपछि त दिदीबहिनी भयो उनीहरू उनीहरूले आफ्नो कर्म त्यस्तो थाहा पाइसकेपछि भगवान् बुद्धको त्यस्तो उपदेश पाइसकेपछि दिदीबहिनी भयो तिनीहरू पनि अब ससुराले पनि जहिले पनि यातना गरेको यातना खाएको हेरेर चाहिँ वाक्क दिक्क पनि लागिसक्यो जति सम्झाउन कि सम्झिनु नसकिने दुवैजना छोरी जस्तो भएपछि त प्रसन्न भयो खुसी भयो यो सबै चमत्कार कहाँबाट भयो त भन्दाखेरि भगवान् बुद्धको उपदेशबाट भयो त्यसपछि त्यो ब्राह्मण होइन ससुरा उनीहरूलाई लिएर कहाँ गए त भन्दाखेरि भगवान् बुद्ध कहाँ गयो कि दासी छोरीलाई सोधे कहाँ छ अहिले भगवान् बुद्ध मैले भगवान् बुद्ध त्यो पँधेरीमा नजिकै त्यो जङ्गलमा मैले भेटेको नयाँ जीवन पाएँ मैले त्यहाँबाट पिता अब पिता नै भन्नु पऱ्यो अब छोरी भनेपछि पिता भएन अनि गएर त्यहाँ चाहिँ हामी पनि नयाँ जीवन पाउनु पऱ्यो नि त हामीले पनि भेटेका छैनौँ भगवान् बुद्धलाई चाहिँ शरणमा गएर चाहिँ भगवान् बुद्ध उपदेश सुनेपछि त तपाईँको नयाँ जीवन पाउँछ जम जम छोरी जम भनेर चाहिँ दासीलाई लिएर गएर चाहिँ भगवान् बुद्ध कहाँ गएर भगवान् बुद्धलाई भेटे साधुकार दिए कुशल वार्ताहरू भए कुशल वार्ताहरू भइसकेपछि त्यो ब्राह्मण त्यो ससुरा चाहिँले भगवान् बुद्धलाई चाहिँ भोजनको लागि निमन्त्रणा गरे भगवान् बुद्धले पनि ब्राह्मणको त्यो भोजन निमन्त्रणालाई स्वीकार गरे भोजन गर्न गइसकेपछि गया गाउँका
ब्राह्मण गृहपतिहरूले पनि त्यहाँका अरू ब्राह्मणहरूले पनि ओहो भगवान बुद्ध पाल्नु भएको रे भनेर त्यहाँका ब्राह्मण गृहपतिहरू गयावासीहरू पनि आएर भगवान बुद्धलाई वन्दना गर्न आए। किन त भन्दाखेरि भगवान बुद्धले देशना गरेको सुन्न पाएपछि नयाँ जीवन पाउँछ कि यो धर्म देशनाले पनि तपाईँलाई नयाँ जीवन दिन्छ। तपाईँको जस्तो जीवन छ त्योभन्दा उत्कृष्ट जीवन चाहिँ यो धर्मदेशलाई दिन्छ। अङ्गुली माललाई नयाँ जीवन दिए अरू कुरा खोज्नुहोस् त तपाईँ। आलवक यक्षलाई नयाँ जीवन दिए कुरा छोड्नुहोस् न तपाईँ। अजात शत्रुलाई दिए कस्ता कस्ता नागहरूलाई दिए कस्ता कस्ता मान्छेहरूलाई दिए होइन नयाँ जीवन त पाए नि सबैले। त्यसपछि ब्राह्मण परिवारको भोजनपछि त्यहाँ एउटा चाहिँ ब्राह्मणहरू प्रसाद ब्राह्मण गृहपतिहरू त्यहाँ गृहपति भनेको त्यहाँ बासिन्दाहरू सबलाई भगवान बुद्धले उपदेश पनि दिए। उपदेश दिइसकेपछि त्यहाँ रज्जु माला र बुहारी थियो नि त होइन। रज्जु माला र बुहारीको पूर्व जन्ममा रहेका जुन चाहिँ घटना छ त्यो सम्पूर्ण घटनाहरू विस्तारपूर्वक ती चाहिँ गृहपतिहरूलाई सुनाए कि कहिलेसम्म यो द्वेषभावको कारणले चाहिँ यो पहुचक्करमा घुमिरहने बदलाको भावले यो जीवनमा घुमिरहेको यो चाहिँ रज्जुमाला र बुहारी पनि यस्तै थियो। पहिला यो रज्जुमाला मालिक नै थियो अहिलेको यो बुहारी चाहिँ दासी थियो। यो रज्जुमालाले पहिला यो बुहारीलाई दासीको रूपमा धेरै यातना गरेर आए दुःख दिएर आएर कष्ट दिएर आए उनीहरूको बदलाको भावले उनीहरू जन्मे होइन। पहिला चाहिँ यो दासी यो बुहारी दासी हुँदाखेरि उसले चाहिँ के सोचेर उसको मृत्यु भएको थियो त भन्दाखेरि म पनि एक दिन मालिक नि भएर यो मालिक निलाई मैले दासी बनाएर यसलाई मैले गर्न जानेको छु भनेर द्वेषचित्र राखेर जन्मेको त्यसैले चाहिँ अहिले ऊ मालिक नि त भयो होइन। अब फेरि यो चाहिँ मालिक नि दासी भइरहेको छ अब उस दासीलाई पनि मालिक निप्रति द्वेष छ। कति आत्मा छ भने म आत्महत्या नै गर्छु अब अर्को जन्ममा भए पनि यसलाई म हेराउँला भनेर मर्न खोज्छ। मृत्यु कुनै दुःखको समस्याको समाधान त होइन। कर्म विभाग त हामीले भोगिरहनु पर्छ। यही सन्दर्भलाई मिलाएर कर्म र कर्मको फल बारेमा भगवान बुद्धले त्यहाँ गया नजिकको एउटा गाउँमा गृहपतिहरूको लागि धर्म देशना गर्नुभयो। धर्म श्रवण गरेका ती सबै गृहपतिहरू त्यो गयाको त्यो नजिक त्यो गाउँको बस्तीका सब ब्राह्मणहरू सबै ब्राह्मणहरू भगवान बुद्धको शरणमा गएर पञ्चशीलले प्रतिष्ठित भए शरणशील र पञ्चशीलले प्रतिष्ठित भए। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संगं शरणं गच्छामि भनेर पाणातिपाता अधिन्ना दाना कामेश मिचाचारा मुसा वादा र सुरा मेरो मज्जपमाद थाना वेर मनि सिक्खा बदं समाधि आमी भनेर पञ्चशीलमा पनि प्रतिष्ठित भएर त्रिरत्नको शरणमा गए। भनेको मतलब के हो त भन्दाखेरि तिनीहरूले पनि नयाँ जीवन पाए। जो मान्छेले त्रिरत्नको शरणमा गएर पञ्चशीलले जीवन प्रतिष्ठित गर्छ उनीहरूले नयाँ जीवन पाए। त्यो ब्राह्मणले रज्जुपाललाई आफ्नो छोरीको स्थानमा राखे र त्यो बुहारी जसले पहिला दासीलाई यातना दिन्थ्यो यहीन तेन गर्थ्यो होइन दुःख दियो कष्ट दिन्थ्यो उसले पनि अब बुवा ससुरालले चाहिँ छोरी मानिसकेपछि त बुहारी पनि छोरी नै मानिरहेको भएपछि आफ्नो बहिनी मानेर जीवनभर स्नेहपूर्वक दिदी बहिनी जस्तो यिनीहरू बसे। मैत्री र करुणा सहगत जीवन भनेको कति रमाइलो हुन्छ। दासीलाई पनि छोरी बनाउँछ दासीलाई पनि बहिनी बनाउन सकिन्छ। ल हेर्नुहोस् त दासीलाई पनि आफ्नै परिवार बनाउँछ त त्यसरी नै उनीहरूले चाहिँ भगवान बुद्धको शरणमा गएर होइन भगवान बुद्धको शिक्षा अनुसार उनीहरूले जीवनयापन गर्दाखेरि
यसै जीवनलाई उनीहरूले स्वर्गमय बनायो। त्यो बुहारी चाहिँले अब पहिला त त्यो घरलाई नर्कमय बनाइरहेको थियो, अब बुहारी चाहिँले त्यहाँ धर्मको आचरण गर्न थालिसकेपछि स्वर्ग बन्यो, घर त स्वर्ग बन्यो। त्यसैले मरेपछि स्वर्ग जाउँला भनिरहनु पर्दैन के। भगवान बुद्धको शिक्षा अनुसार तपाईँले जीवनयापन गर्ने हो भने यसै जीवनमा स्वर्ग, यो हातैमा के स्वर्ग भनेको हातैमा। अनि हातैमा भएको चिज हे भगवान् म मरेपछि स्वर्ग जान पाऊँ भनेर तपाईँले कामना गर्नुपर्छ र आफ्नै हातमा भएको चिज अरूसँग कामना गर्ने मान्छे तपाईँ मूर्ख कि पण्डित। त भगवान् बुद्धले त्यसो भन्नुहुन्न, ए मनुवाहरू स्वर्ग नर्क आफ्नै हातमा त हो, हेर न यसो आफ्नै हातमा, स्वर्ग पनि आफ्नै हातमा नर्क पनि आफ्नो हातमा, कुन चाहिँ रोज्ने त्यो आफ्नो जिम्मा। पहिला यो बुहारी मालिकनीले चाहिँ दासीलाई यसरी चाहिँ पिट्दाखेरि सबै परिवारहरूमा चाहिँ अब दुःख कष्ट सहन नसक्ने नर्कीय जीवन त सबैले बिताइरहेको थियो नि त। हेर्दाखेरि त्यो मालिकले पिट्न पाउँदाखेरि उसलाई स्वर्ग जस्तो लागेको मात्रै होला, त्यो पनि नर्कै हो नि त, त्यस्तो कर्मले त उसलाई नर्कमा जाग्छ। अब के भयो, दासी पनि स्वर्गै पुग्ने भयो, तपाईँ हाम्रो भाषाबाट धर्मको भाषाबाट सुगति, अब त मार्गफलमा पनि प्रतिष्ठित भइसके कि त्यो दासी। अब त्यो मालिकनी पनि अब तपाईँको कर्म यस्तो भएन, यस्तो कर्म गऱ्यो भने त म यस्तो हुन्छ, उसले पनि आफ्नो कर्मलाई काटे, अकुशलहरूलाई काटेर कुशलहरू वृद्धि गरे, ससुराले पनि छोरी समान राखे, होइन यसरी नै उनीहरूले चाहिँ स्वर्गमय जीवन बिताउँदै रज्जुमाला आयु संस्कार कर्म संस्कार अनुसार उसको मृत्यु भएर गए। मृत्यु भएर गइसकेपछि त्यो रज्जुमाला कहाँ जन्म लिए त भन्दाखेरि तावतिङ्स देवलोकमा 1000 अप्सराहरू कि परिवार र 60 गारा सहित दिव्य आभूषण भएकी देवता भएर जन्मे। त्यो कहाँ जन्मे त भने नन्दन वन तावतिङ्सको इन्द्र महाराजको वनमा महान दिव्य सम्पत्तिको भोग गर्दै दिव्य सुखको अनुभव गर्दै बसिरहेकी त्यो देवीलाई मौद्ग्यान भन्तेले देखे। हेर्नुहोस् है, मौद्ग्यान भन्ते देवचारिका गर्नुहुँदाखेरि त्यस्तो दिव्य सुख भोग गरिरहेकी त्यस्तो देवीलाई भेटे, होइन। अब देवताहरू भनेको तपाईँको देवलोकमा जन्म लिँदाखेरि उत्पत्ति हुन्छ क्या, शुद्ध उत्पत्ति हुन्छ। हामी जस्तो आमाको गर्भमा 9 महिना बस्नुपर्छ भन्ने हुँदैन, देवलोकमा जन्म लिने त्यस्तो चाहिँ प्रक्रिया छ, उत्पत्ति हुने कर्म, कर्मको फलले उत्पत्ति हुने, होइन। जस्तै तपाईँले चाहिँ कुनै पसलमा तपाईँले चाहिँ 1000 रुपियाँको पैसा दिने बित्तिकै तपाईँको हातमा के आउँछ, तपाईँले चाहेको जुन चिजहरू त्यो स्वात्त आइहाल्छ नि त्यो। अब तपाईँले एउटा चाहिँ बिस्कुटै भनौँ, एउटा जेस्की भनौँ, त्यो त बनाइरहनु पर्दैन कि, पैसा दिने स्वात्त आउँछ नि हातमा। हो, देवलोकमा पनि तपाईँको पुण्यको अनुभवले स्वात्त कस्तो फल प्राप्त गर्ने हो त्यो प्राप्त भइहाल्छ, त्यस्तो लोक हो देवलोक भनेको। मर्ग्यान भन्तेले भेटेछ, मर्ग्यान भन्तेले भेटिसकेपछि सोध्नुभयो, हे देवी सुन्दर काय वर्ण र अप्सराहरूबाट घेरिएका छौ, दिव्य सुख भोग गरिरहेका छौ, शरीरबाट तेजहरू फैलिरहेको छ, तावतिङ्स देवलोकको इन्द्रको नन्दन वनमा होइन दिव्य सुख अनुभव गर्दै शरीरबाट यो अङ्ग प्रत्यङ्गहरूबाट तपाईँको दिव्य सुगन्धहरू फैलिरहेको छ, साह्रै मनोरम छ, होइन। जसो जसो छ तपाईँको चाहिँ अरू अरू देवताहरूभन्दा अलिकति एकदम विशेष प्रकारको थियो के त्यो रज्जुमाला,
विशेष प्रकारको थियो। शरीर भनेको सुगन्ध, शरीर भनेकै शरीरबाट सुगन्धहरू फैलिरहेको, प्रकाशहरू फैलिरहेको, अलङ्कृत वस्त्रले सजिरहेको, चारैतिर हजारौँ अप्सराहरू चाहिँ रमाइलो गर्नको निमित्त आइरहेको। एक क्षण नरमाइलो, एक क्षण बोर भएको भनेको हुँदैन, त्यति रमाइलो भइरहेको हुन्छ देवताहरूमा त्यो दुःख सुखको भोग गर्ने। होइन, आभूषणहरू त कति कति, तपाईँको स्त्री जातिहरूको लागि त तपाईँको यो वस्त्र आभूषण भनेको त उनीहरूको त सबभन्दा पहिलो रोजाइमा पर्छ त्यो। यसो भन्दै गर्दा कुन कुन यहाँ फेरि स्त्रीहरूलाई अर्कै पर्ला, होइन, सबै नहोला, त्यो बेग्लै कुरा होला, होइन, तर प्राय भनेको होइन। त्यसपछि त्यस्तो एउटा चाहिँ प्रभावशाली सुख सम्पत्ति, दिव्य सुख, रमझम, होइन, शरीरबाट तेज सुगन्धहरू, तपाईँको अलङ्कृत वस्त्रले सजाएर एक क्षण तपाईँको दुःख कष्ट पीर भनेको नभइकन देवलोकमा तपाईँको आयु पनि धेरै हुन्छ, त्यस्तो सुखहरू भोग गरेर पाउने। त्यस्तो देखेपछि मोदीलाई भन्तेले सोधेको, हे देवी, तिमीले कस्तो कर्म गरेर आयो बा यस्तो दिव्य सुख सम्पत्ति भोग गर्न पाइरहेका छौ, यत्रो होइन रमाइलो ताम झाम चाहिँ तिमीले यो पाइरहेका छौ, ताहो तिङ्स देवलोकमा देवता भएर नन्दन वनमा यसरी चाहिँ सुखशैलसँग प्रभावशाली यशस्वी तेजस्वी कसरी कुन कर्मले गर्यो भनेपछि त्यो देवीले त्यो रजुमालाले भने, म मनुष्य लोकमा जन्म लिँदाखेरि म दासी भएर जन्मे, सबै वृत्तान्त सुनाए के, हे कथा सुनाएको हो त्यो रजुमालाले मोलग्राम भन्तेलाई। अन्तत मैले भगवान बुद्धलाई भेटेर नयाँ जीवन पाएँ, म त आत्महत्या गर्छु भनेर गलामा पासोसम्म लगाइसकेकी थिएँ मैले, गलामा पासोसम्म लगाइसकेको, त्यस्तो अवस्थामा पनि मैले भगवान बुद्धको दर्शन पाएँ, होइन त भगवान बुद्धको शरणमा गएर मैले भगवान बुद्धद्वारा देशना गरिएको शिक्षालाई आजीवन मैले धारण गरेर आएँ, यानि कि म प्रसन्न चित्त राखेर कर्म र कर्मको फलमा विश्वास गरेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि भनेर पञ्चशीलबाट प्रतिष्ठित भएर आजीवन मैले बुद्ध शिक्षा अनुरूप जीवनयापन गरेर आएको छु। होइन, अब क्षणभर मात्रै तपाईँको शरणमा गएर मृत्यु हुने मान्छेहरूले त देवलोकमा कस्ता कस्ता तपाईँको चाहिँ आनिसंश प्राप्त गरेर देवलोकमा जन्म लिइरहेको छ। जबदेखि मैले बुद्ध धर्म सङ्घलाई चिने तबदेखि मैले यही नै मेरो शरण हो, अन्य मेरो शरण छैन, नथि मे शरणं अन्यो बुद्धो मे शरणं वरं, धम्मो मे शरणं वरं सङ्गो मे शरणं वरं, होइन भनेर मैले आजीवन आफ्नो जीवनलाई त्रिरत्नको शरणमा समर्पित गरेर आएको छु, मैले आफ्नो चित्तलाई शुद्ध गरेर आएको छु, प्रसन्न गरेर आएको छु, श्रद्धा भाव व्यक्त गरेर आएको छु, भगवान बुद्धद्वारा देशी दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य, मैले भगवान बुद्धको मुखार बिन्दुबाट सुनेर मैले आफ्नो जीवनमा त्यो शिक्षालाई धारण गरेर आएको छु। त्यसैकै अनुभवले यो सबै दिव्य सुखहरू मैले प्राप्त गरेको, हेर्नुहोस् त अप्सराहरू छेन छेनमा मलाई रमाइलो गर्नको, रमाइलो पार्नको निमित्त, मलाई खुसी बनाउनको निमित्त उनीहरू नाचिरहेका छन्, गाइरहेका छन्,
कस्ता कस्ता चाहिँ अप्सराहरू कस्ता कस्ता चाहिँ पुण्य गरेर आएका देवताहरू पनि अप्सराको रूपमा मेरो वरिपरि नाचिरहेको छ, गाइरहेको छ, होइन? हेर्नुहोस् त, हे महान आनुभाव सम्पन्न भिक्षु, इन्द्र महाराजको यो नन्दन वन होइन, यो महावन कति रमाइलो छ, कति सुन्दर छ। पुण्य गर्नेहरूले, कुशल धर्म गर्नेहरूले, त्रिरत्नको शरणमा गएर बुद्ध शिक्षा अनुरूप जीवनयापन गर्नेहरूले यस्तै लोक त पाउँछ, यस्तै अनुभव त पाउँछ, यस्तै सुख त पाउँछ। यो सुख मैले यहाँ मात्र पाएको होइन, जुन बेला मैले चाहिँ मनुष्य लोकमा बुद्ध धर्म सङ्घको शरणमा गएर बुद्ध शिक्षा अनुसार मैले जीवनयापन गरेँ, मैले मनुष्य लोकमै सुख शान्तिमय स्वर्गमय जीवन मैले प्राप्त गरेर आएको छु। मनुष्य लोकमा त मैले चाहिँ स्वर्गमय जीवन प्राप्त गर्ने, म मृत्यु पश्चात त स्वर्गमय जीवन त पाउने नै भयो, होइन? त्यसैले जो कोहीले पनि सुख शान्ति चाहन्छ भने, नयाँ जीवन चाहन्छ भने बुद्ध धर्म सङ्घको शरणमा गएर बुद्ध शिक्षा अनुसार जीवनयापन गर्नुहोस्, त्यो इहलोकमा र परलोकमा पनि उसले स्वर्गमय सुख शान्ति प्राप्त गर्दछ, जसरी मैले चाहिँ यसरी सुख शान्ति प्राप्त गरिरहेको छु। यो सबै रत्नको अनुभव, बुद्ध शिक्षाको अनुभवले हो। भगवान बुद्धहरू भनेका साँच्चै महान हुँदो रहेछन्, भगवान बुद्धको शिक्षा भनेको साँच्चै महान हुँदो रहेछन्। लोकमा लोकमा हित सुख गर्नको निमित्त नै भगवान बुद्धहरू लोकमा प्रादुर्भाव हुने रहेछ। पुण्य सञ्चित गर्ने पुण्य रूपी खेत संसारको लागि दिनको लागि नै भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने रहेछ। भगवान बुद्धले पुण्य क्षेत्रको निर्माण गर्नु हुँदो रहेछ। त्यसैले सबै दायक दायिकाहरूले, सुख शान्ति चाहने सत्व प्राणीहरूले भगवान बुद्धद्वारा निर्मित पुण्य क्षेत्रमा पुण्य कुशल धर्म सम्पादन गरेर जसले आफ्नो जीविका यापन गर्दछ, जीवनमा बुद्ध शिक्षा धारण गर्दछ, उनीहरूले यही लोक र परलोकमा मैले जुन सुख भोग गरिरहेको छु त्यस्तै सुख र शान्ति रूपी फल प्राप्त गर्दछ। ए अनुभव सम्पन्न भिक्षु, मैले यो सोचेर कल्पना गरेर मनन गरेर भनिरहेको छैन, खुद आफैले अनुभव गरिरहेको कुरा मैले तपाईँलाई बिन्ती चलाइरहेको छु, मैले बिन्ती चलाइरहेको छु। यी लोक मनुष्य लोकमा बस्दाखेरि पनि मैले सुख शान्तिपूर्वक नै बस्न पाएको छु। मैले त्रिरत्नको शरणमा गएको छु, शिक्षालाई आचरण गरेको छु, मैत्री भावना गरेको छु, कुशल पुण्यहरू मैले चाहिँ सम्पादन गरेको छु। त्यो जीवन सुखमय थियो, शान्तिमय थियो, र मरण पश्चात मैले यस्तो दिव्य सुख शान्ति प्राप्त गरेको छु, दिव्य सुख शान्ति प्राप्त गरेको छु। साँच्चै भगवान बुद्ध पुण्य खेत हुनुहुन्छ, साँच्चै भगवान बुद्ध महाकरुणाले सम्पन्न हुनुहुन्छ, साँच्चै भगवान बुद्ध नयाँ जीवन हो, नयाँ मार्ग हो, नयाँ लक्ष्य हो, नयाँ मुक्ति हो, नयाँ सबै नयाँ। हे अनुभव सम्पन्न भिक्षु, तपाईँले खुद देखिरहनु भएको छ, सबै अनुभव, सबै अनुभव मनुष्य लोकमा गरिएको त्यो पुण्यको प्रभावले मैले प्राप्त गरेको हुँ। यो आफ्नै अनुभवले भनिरहेको, कसैले सिकाएर कसैले भन भनेर मैले भनिरहेको, मैले खुद यही लोकमा पनि अनुभव गरेर आएँ, अब दिव्य लोकमा पनि अनुभव गर्न पाइरहेको छु। त्यसैले जो कोही सुख शान्ति चाहन्छ उनीहरूले त्रिरत्नको शरणमा जाओस्, त्रिरत्नको शरणमा गएर भगवान बुद्ध देशना गर्नुभएको शिक्षा अनुसार जीवनयापन गरोस्, सबैले सुख र शान्ति प्राप्त गर्न सक्छ।
भनेर त्यो देव देवीले चाहिँ मौर्यान भद्दलाई बिन्ती चढायो कि बिन्ती चढायो। मौर्यान भद्दले साधु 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 अनुमोदन गरे के, मौर्यान भद्दले त्यो देवीको कुराले अनुमोदन गरे, ए मनुष्य लोकमा यस्तो पुण्य गरेर आएको रहेछौ, तिमी त भाग्यमानी रहेछौ। देवीले भने सबैले यस्तो भाग्य प्राप्त गरेको छ, सबैसँग यस्तो भाग्य छ, त्यो भाग्यलाई जान्नु नजान्नु आफ्नो ठाउँमा छ। किन त भन्दाखेरि लोकमा भगवान बुद्ध प्रादुर्भाव हुनुहुन्छ, भगवान बुद्धको शिक्षा प्रादुर्भाव, धर्म प्रादुर्भाव हुन्छ, भगवान बुद्धका श्रावक सङ्घहरू चाहिँ पुण्यखेत श्रावक सङ्घहरू चाहिँ संसारमा तपाईँको प्रादुर्भाव छन् भनेपछि तपाईँले मलाई भाग्यमानी भनिरहनु भएको छ। यस्तो भाग्य त सबै मान्छेहरूमा छ, सबै मान्छेहरूमा छ अरे, तपाईँमा पनि छ क्या त्यो भाग्य, तपाईँमा पनि त्यो देवीले प्राप्त गरेको भाग्य तपाईँमा पनि छ। भाग्य भनेको त आफ्नो कर्मले बनाउने हो नि, कसैले यसो गरेर प्राप्त हुने होइन, तपाईँको कसैले वरदान दिएर प्राप्त, त्यो त आफ्नै कर्मले बनाउने हो नि त भाग्य भनेको, त्यो कर्म बनाउने क्षमता तपाईँसँग छ नि, छैन र? तपाईँ मनुष्य हो, बुद्ध शासन छ अहिले, धर्म पनि छ, धर्मको ज्योति फैलिरहेकै छ, ऊ भिक्षुहरूले देशना गरिरहेकै छ, पुण्यं खेतं पनि छ, धर्म पनि छ, बुद्ध पनि छ अहिले, यद्यपि उहाँ चाहिँ 80 वर्षको उमेरमा कुशीनगरमा उहाँ महापरिनिर्वाण हुनुभयो। भगवान बुद्ध के भन्नुहुन्छ, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्छ, जसले धर्मलाई प्राप्त गर्दछ उसले बुद्धलाई प्राप्त गर्दछ। भनेपछि तपाईँ धर्मको अभ्यास गर्नुहोस्, बुद्ध प्राप्त गर्नुहुन्छ। कहाँ खाली भयो त बुद्ध? बुद्ध शासन रहेसम्म बुद्ध खाली हुँदैन, उहाँको धातु त अहिलेसम्म पनि छ, धातु महापरिनिर्वाण त भएको छैन नि। हाम्रो सिद्धिमङ्गल बुद्ध बिहारमा आउनुभयो भने भगवान बुद्धको धातु छ, कति बिहारमा अहिले भइसक्यो। त्यसैले बुद्ध छैन भनेर नसोद्धा हुन्छ। बुद्धलाई प्राप्त गर्ने तरिका भनेको चाहिँ धर्मलाई प्राप्त गर्ने हो कि। त्यो धर्मलाई कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि, जब तपाईँले भगवान् बुद्धको उपदेशहरू सुन्नुहुन्छ, उपदेशलाई धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, गर्दा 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 तपाईँले जसले प्रत्यक्ष समुत्पादलाई चाहिँ देख्दछ जान्दछ उसले धर्मलाई देख्दछ धर्मलाई जान्दछ। त्यसैले प्रत्यक्ष समुत्पाद भनेको चाहिँ अभिधर्म पर्छ हेर्नुहोस् होइन। यो प्रत्यक्ष समुत्पाद भनेको मैले देशना पनि गरिसकेको छु, त्यो प्रत्यक्ष समुत्पादलाई तपाईँले जान्नुहोस्, कारण कार्य धर्महरू। अब समय मिलेको खण्डमा अब एकचोटि यो प्रत्यक्ष समुत्पादको चक्रलाई पनि म तपाईँलाई घुमाउला, यो कार्यक्रमहरू गर्ने मलाई रहर पनि छ होइन, सबैलाई यो चक्र पनि घुमाइदिउँला भनेर। बर्मामा त तपाईँको बर्माको पनि हुइमल भन्दैले नै त्यो धर्मचक्र ए त्यो के भन्छ प्रत्यक्ष समुत्पादको चक्र घुमाउनुहुन्छ कि। अब नेपालमा पनि हुइमल भन्दैले घुमाउनु परेन, अब घुमाउने यहाँ पनि यो प्रत्यक्ष समुद्रको चक्र, यहाँ चाहिँ त्यो मोगौ स्यारो भन्छ होइन, बर्माको मोगौ स्यारो भन्ने छ, मोगौमा विमल भन्दै नै हो क्या उहाँ चाहिँ होइन। त्यसैले चाहिँ म चाहिँ बर्मा बस्दाखेरि मलाई पनि त्यहाँ बर्माहरूले बर्मिजहरूले चाहिँ विमल भन्थे भनेपछि ओ उनीहरूले त्यही भन्ने सम्झिन्छ कि, सम्झिन्छ भनेको ओहो। मलाई त एकजना चाहिँ कति भन्दैहरूले भन्नुहुन्थ्यो, विमलो भनेको नाम पाउनु भनेको ठुलै भाग्य हो, यहाँ त विमलो भन्थ्यो भनेको त यहाँ त अरहन्त हो, उहाँ त मोगौ स्याडो होइन, प्रत्यक्ष समुत्पाद उहाँले घुमाउनु भएको थियो, साराले उपकार गर्नुभएको, मोहोपकारक होइन, हाम्रो मासी स्यारो जस्तै हो कि उहाँ, उहाँहरूकै हिसाब भए उहाँ मासी स्यारो भनेको त अर्कै हो फेरि होइन, उहाँ त अर्कै मोहोपकारको, उहाँ त मोहौ स्यारो पनि महापकार भनेर चाहिँ अरू छुट्टै चाहिँ तपाईँ मोगौ भनेको अलिकति थोरै टाढा छ कि त्यहाँ, याद छ मलाई तपाईँ पनि विमल भन्थे, प्रत्येक समुद्रबाट घुमाउनु पर्छ तपाईँले भन्दै भन्नुहुन्थ्यो त्यहाँ बर्मामा, ए घुमाउँछु नि किन, धर्मको लागि आएको म घुमाउँछु, सबैको धर्म चक्र पनि घुमाउँछु, सबै घुमाइन्छु, प्रत्येक समुद्रबाट घुमाइन्छु। अब बर्मा अब नेपालमा पनि एउटा फ्लेक्समा राखेर त्यो प्रत्येक समुद्रबाटको चक्र हुन्छ कि, तपाईँको अविद्या तृष्णा होइन, कारणहरू सन्धिहरू होइन, कर्मवत्तहरू, तपाईँको चाहिँ 12 त्यो चाहिँ
अविद्या पछि संखार, संखार पछि विज्ञान, विज्ञान पछि नाम रूप, नाम रूप प्रसलाई सनातन पद्य भन्ने आउँछ नि। त्यो चक्र पनि एक तपाईँलाई चाहिँ म समय मिल्यो त्यस्तै परिस्थिति जुर्यो भने एकचोटि त्यो चक्र पनि घुमाएर देखाइदिउँला। त्यो प्रतिति समत्वा तपाईँले बुझ्नुभयो भने धर्मलाई बुझ्यो, धर्मलाई बुझ्यो भने तपाईँ तब मात्रै तपाईँले भगवान् बुद्धलाई चिन्छ कि, नत्र भगवान् बुद्ध छ कि छैन भनेर शङ्का गर्छ मान्छेहरू। मान्छेहरूलाई त देखेको छैन, आँखाले देख्दैन, अनि त ए भगवान् बुद्ध छ होला र ए होइन होला भन्न पनि सकिन्छ। अब धर्मलाई देखेपछि ओ भगवान् छ भनेर उसलाई पक्का हुन्छ। त्यसैले तपाईँहरू पनि तयार भएर बस्नुहोस् है, कुनै समय मिल्यो भने तपाईँहरूको ठाउँ ठाउँमा कतै त्यस्तो चाहिँ प्रोग्रामहरू छ भने एकदम धर्म यो प्रत्यक्ष समुपात एकदम घुमाइदिनु पऱ्यो भन्दै भन्नुहोस् न। एउटा फ्लेक्स बनाउने अनि फ्लेक्समा यो देखाएर सिकाउनु पर्छ। त्यो चाहिँ हुन त तपाईँको कापीमा पनि सिकाउनु त सकिन्छ, तर त्यसमा यो चक्र जस्तो बनाएको छ मोगो स्यारोले नि बनाउनु भएको त्यो चाहिँ होइन। त्यसलाई हाम्रो मासी स्यारो हाम्रो ज्ञानबुक भन्दैले पनि नेपालमा पनि त्यो उल्टा गर्दाखेरि ज्ञान मासी स्यारोले चाहिँ प्रत्यक्ष समुपात देशना गर्नुभएको छ नि त। मासी स्यारोको पनि छ, मासी स्यारो प्रत्यक्ष समुपात देशना गर्नुको एक भोलुम दुई भोलुम एक भाग दुई भाग हुने किताबै छ नि त। यत्रो मोतो मैले धेरै पल्ट त्यो अध्ययन गरेको छु। ए मजा हुन्छ त्यो अध्ययन गरेपछि धर्ममा छिर्छ क्या तपाईँको भित्र छिर्छ। अनुभव गर्ने कुराहरूलाई व्यक्त गरेर सकिँदैन कि, आफैले अनुभव गर्नुपर्छ कि। अब तपाईँहरूको पनि त्यस्तो भयो भने त्यो एक धर्मचक्र अब नेपालमा पनि विमल भन्दैले चलाउनु पऱ्यो नि त, बर्मामा पनि त्यस्तो त्यो चक्र त्यो घुमाएको नेपालमा पनि घुमाउनु पर्ला है। अब बिस्तारै समय हुँदैछ, हाम्रा उपासक उपासिकाहरूले पनि धेरै धर्म देशना सुन्नु भइसक्यो, अलिकति अब श्रद्धा वृद्धि भएर आइसक्यो, ज्ञानको ज्ञानको घैँटो पनि खोलेर आइसक्यो होइन। त भगवान् बुद्धको देशनाले तपाईँको चाहिँ त्यो खुल्छ के, ढोकै खुल्छ के। भगवान् बुद्धको यो प्रतिदिन समुटपाटले पनि तपाईँको के खोल्छ त भन्दाखेरि तपाईँको यो हृदय नै खुल्छ कि, तपाईँको यो दिमाग छ नि यो यो मस्तिष्क नै खुल्छ कि। देशना त हामी धेरै सुन्छौँ नि, देशना सुन्ने धेरै गर्छौँ, तर कुन बेला कहिले कुन देशनाले तपाईँको यो दिमागको घैँटो खुल्छ, मनको हृदय खुल्छ भन्न सकिँदैन। खुल्छ के तपाईँको, अनि कतै कतै हामीले देशनाहरू सुन्दाखेरि हामीले त्यो लाग्छ नि ओ फलनाको देशना सुनेपछि त साँच्चैकै मेरो हृदय खोलेको जस्तो भयो भन्छ नि त। देशना त धेरै सुन्छ नि त होइन। अब भगवान् बुद्धको देशनाहरू पनि त्यस्तै हुन्छ, अरू अरू जस्तो सुकै सुने पनि तपाईँको भगवान् बुद्धको धर्म देशना सुनेसके कता कता दिमागै खोलेको जस्तो कि, हृदय नै खोलेको जस्तो हुन्छ कि तपाईँको। त्यस्तो तपाईँहरूलाई पनि कहिले काहीँ महसुस भएको हुनुहुन्छ, कुनै कुनै देशनाले तपाईँको पनि हृदय नै छुन्छ क्या, हृदय नै खोल्छ क्या, ओहो ओबा भन्ने जस्तो। रज्जुमालाले पनि खुल्यो कि के हो खुल्नुपर्छ जस्तो लाग्छ मलाई। किन त भन्दाखेरि भगवान् बुद्धको देशना सुनेपछि रज्जुमालाको त हृदय नै खुलेको, हाम्रो पनि खुल्नुपर्छ। ल त उपासक बा, त्यस्तो तपाईँको दिमागलाई खोल्ने यो प्रतिदिन समुपातको चक्र घुमाइदिन्छु। यस्तै कुनै त्यस्तो अवसर जुर्यो भने त्यो फ्लेक्सहरू बोलाउने ठाउँ ठाउँमा एकचोटि घुमाउनु पऱ्यो। अब त उपासक उपासिकाहरू धर्मलाई देख्नु पऱ्यो, धर्मलाई चिन्नु पऱ्यो, धर्मलाई जान्नु पऱ्यो, अनि भगवान् बुद्ध चिनिहाल्नुहुन्छ जानिहाल्छ होइन। ल त उपासक उपासिकाहरू धेरै कुराहरू नगरौँ क्या अरे, अहिले 9 पनि बजिसकेको छ। आजको लागि एक घन्टाको देशना मैले यहीँ टुङ्ग्याएँ। रज्जुमालाले यस्तो दिव्य सुख प्राप्त गरे, अब यो दिव्य सुख मात्र प्राप्त गरे, रज्जुमाला भन्ने त तपाईँको चाहिँ श्रोतापन्न भएर देवलोकमा गएको ताओ तिङसे देवलोकमा आरे बुद्गल हो त। अहिले पनि छ, अहिले पनि ताओ तिङसे देवलोकमा रज्जुमाला छ। किन त भन्दाखेरि भर्खर त तपाईँको भगवान् बुद्धको पालामा भगवान् बुद्धको उपदेश सुन्न पाएको देवता हो त्यो, भनेपछि 2500 वर्ष त भयो। अब देवलोकमा तपाईँको चाहिँ उनीहरूको एक दिन नै हाम्रो एक जुनी जस्तो हुन्छ, उनीहरूको एक दिन हाम्रो उनीहरूको त आयु त कति हुन्छ फेरि, ओहो ताओ तिङसे देवलोकमा त कति कल्प हुन्छ, भनेपछि कति सम्म त्यहाँ चाहिँ सुख भोग गरेर बस्छन्। हामी त यो मनुष्य लोकमा त कयौँ पुस्तौँ पुस्ता होइन, 2500 वर्ष भनेको त उनीहरूको लागि के पनि होइन। भनेपछि यो देवता अहिले देवलोकमा छ, अहिले पनि देवलोकमा बसेर त्यो रज्जुमाला देवी मुसमुस हाजिरहेको होला, ए मेरो कथा सुनाइरहेछ यो उमेलो भन्दैले साह्रो साह्रो भनेर ल्यायो कि के हो के हो के थाहा। देवताहरूले त उनीहरूको दिव्य स्रोत हुन्छ, उनीहरूले त्यो सुन्छ नि तपाईँको साधु साधु भनी होला त्यो देवीले पक्कै पनि हो, सुन्ने उपासक उपासिकाहरूलाई पनि साधु साधु भन्यो होला कि, जसले पनि मेरो देशनाहरू सुनिरहेको छ, मेरो बारेको जीवनको कथाहरू सुनिरहेको छ,
उहाँहरूलाई पनि सबैलाई साधुवाद, मैले जस्तो उहाँहरूले पनि मार्गफल प्राप्त गरोस् होइन, मैले जस्तो उहाँहरूले चाहिँ सुख शान्ति प्राप्त गरोस् भनेर कामना गर्दै होला कि त्यो देवीले, कति मजा भएन, खुसी भयो नि होइन, खुल्यो दिमाग, खुल्यो मन, खुल्यो, गर्नुपर्छ केही त केही गर्नुपर्छ, उहाँको जस्तो भाग्य हामीसँग पनि छ अरे त रजुमालाले भनेको, अनि त्यो भाग्य त अब लिनु मात्र पर्यो नि त होइन, लिनु मात्र पर्यो, जस्तै तपाईँले त भोग लागेको छ, खाना त अगाडि आइसकेको छ, ए खाना अगाडि आयो, ए मेरो कर्मले प्राप्त गरेको खाना मेरो मुखमा सुर्र जाओस् भनेर बसेर तपाईँले त्यो खानाले कुरेर बस्यो भने त्यो खाना त के हुन्छ, बासी हुन्छ, खाना त के हुन्छ, ढोगिना हुने भन्छ नि त नेवारी भाषा, ए खाना किन मन ल्यायो होला ढोगिना हुने, कसरी ढोगिन्छ भन्दाखेरि त कुहिन्छ भन्दाखेरि धातुले, चिसो तातो होइन, यो धातुले त कुहिन्छ त्यो, अनि त्यो कर्मलाई सुरु सुरु खाने हो कि त्यो आउँछ भनेर कुरेर बस्थे त, कर्म भोग गर्नको निमित्त पनि तपाईँले चाहिँ कर्म त गर्नु पर्यो नि, ए मैले कर्मले पाएको खाना मेरो मुखमा आओस् भनेर बसिरह्यो भने कुहिने भए कुनै हुँदैन, त्यसैले तपाईँको जीवनमा पनि रजुमालाको जस्तै भाग्य छ, ऊ आफैले भनेको, उसले आफैले अनुभव गरेर आएको त्यो भाग्यलाई हामीले आफ्नो जीवनमा प्राप्त गर्नको निमित्त चलाउनुहोस्, हात खुत्ता चलाउनुहोस्, श्रद्धा चलाउनुहोस्, आस्था गौरव चलाउनुहोस्, शरण लिनुहोस्, सत्सङ्गत गर्नुहोस्, उपदेशहरू सुन्नुहोस्, धारणा गर्नुहोस्, पालना गर्नुहोस्, त्यो देवीले प्राप्त गरेको भाग्य हामीले पनि प्राप्त गर्न सक्छ। ल त बासु बा, तपाईँहरू पनि आफ्नो भाग्यको ढोका खोल्नुहोस् है, भाग्यको ढोका खोल्ने भनेको तपाईँले कसैको नाम जपेर खोल्ने होइन, कसैको चाकरी गरेर खोल्ने होइन है, तपाईँले आफैले शरीर वचन मनद्वारा कर्म गरेर आफ्नो भाग्यको ढोका खोल्ने हो, त्यो चाहिँ तपाईँले याद गरिराख्नु पर्यो। ल त उपासको उपास गरेर आजको लागि यति नै गरौँ, सबैले रजुमालाको प्रथम र दोस्रो भाग सुनेर तपाईँहरूले पनि आफ्नो जीवनमा मार्गफल सम्पत्तिलाई प्राप्त गरेर जान सकोस्, आजीवन बुद्ध धर्म सङ्घको शरणमा गएर बुद्ध शिक्षा अनुसार आफ्नो जीवन यापन गरेर यही लोक र परलोक पनि सुखमय शान्तिमय अन्तत निर्वाणलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै, आशीर्वाद दिँदै, प्रेरणा दिँदै, देशना यहाँ तु यहीँ तुङ्ग्याउन चाहे भवतु सब मङ्गलम। र अन्तमा अब पुण्यानुमान गरौँ, यो पुण्यको अनुभवले हाम्रो गुरुवर गुरु आचार्य स्यादो उपनिता विवंश लगायत श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महासदेवीर भन्थे, उहाँहरूले पनि सुनिरहनु भयो होला होइन, सुनिरहनु भएको छ भने हामीलाई आशीर्वाद दिनुभएको छ होला, उहाँहरूलाई पनि यो पुण्य प्राप्त होस् होइन। र सम्पूर्ण देवताहरू, अहिले यो देवता जो छ रुजुमाला, उसलाई पनि यो पुण्य लाभ होस्, ऊ पनि खुसी हुन्छ। देवताहरूलाई चाहिने भनेको त पुण्य मात्रै हो, यो नाना थरीको दुनियाँ भावदार यो के पनि चाहिँदैन उनीहरूलाई, उनीहरूलाई देवतालाई त्यो पूजा भनेको सबभन्दा ठुलो उनीहरूको लागि पूजा भनेको पुण्य अनुमोदन गर्ने जस्तो ठुलो पूजा देवताहरूको लागि के पनि हुँदैन। किन त भन्दा उनीहरूलाई थाहा छ नि देवलोकमा पुण्यको महत्त्व के हो, पुण्यको अर्थ के हो, देवलोकमा अरू के चाहिन्छ र पुण्य बाहेक, उनीहरूकोमा सबै छ, उनीहरू के पनि चाहिँदैन, त उनीहरूलाई पुण्य जस्तो उनीहरूलाई चाहिँ फल हितकारी अरू के पनि हुँदैन। त्यसैले पुण्यानुमोदन गर्नु भनेको देवताहरूको लागि उपकार गर्नु हो कि, अनि आफूलाई उपकार गर्ने देवताहरूले गुण सम्झिन्छ, हामीलाई पनि रक्षा गर्न आउँछ पर्दाखेरि के, त्यसैले देवताहरू सत्व प्राणीहरू अमनुष्यहरू सबैलाई यो पुण्यको अनुभवले उहाँहरूको पनि हित सुख होस्। र तपाईँ हामी जसले यो देशमा सुनिरहनु भएको छ आफ्नो भाग्यको ढोका खोल्नको लागि तयार भएर देशमा सुन्नुहुने तपाईँहरू सबैलाई पनि यो देशनाको अनुभवले तपाईँहरूको जीवनमा पनि सुख र शान्ति छाओस् भन्ने आशीर्वाद गर्दै पुण्यानुमान गर्न चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, एतावता चाम्मेहि संभतं पुण्यसंपदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया, एतावता चाम्मेहि संभतं पुण्यसंपदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया,
एतावता चम्बेहि संभतं पुण्यसंपदं सब्बे भूतानुमोदन्तु सम्ब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको जय होस् मंगल होस् कल्याण होस् सबैलाई साधुवाद।